पहिला राम्रो कुरा मलाई बताइदिनुहोस्, के छ यो स्कुलमा राम्रो कुरा? राम्रो कुरा म के भन्नु छ, दुःख लाग्ने कुरा के छ भने, राम्रो कुरा के छ? पहिला नराम्रो कुरा सुरु गरौँ। राम्रो कुरा सुनाउनुहोस् के छ? शिक्षक उहाँ ड्रेसमा पनि हुनुहुन्न, तपाईँ लेखिराख्नु भएको छ। उहाँ शिक्षक हो कि गाउँको मान्छे हो कि के हो थाहा छैन, उहाँ ड्रेसमा पनि हुनुहुन्न तर पढाइराख्नु भएको छ। उहाँसँग म थोरै कुराकानी गर्छु। म्याडम नमस्ते। शिक्षक थिए कि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा। चिन्ता, चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा, दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूको रहन्छ। हामी कहिले पुग्छौँ विद्यालयमा, कहिले पुग्छौँ यहाँहरूको गाउँमा, कहिले पुग्छौँ सिमानाकामा, हामी हर पल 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 निगरानीमा छौँ। समाजका अङ्गहरूको हामी खबरदारी गर्दै आइरहेका छौँ, कहाँ के भइराखेको छ। यतिखेर हामी महोत्तरीको औरही नगरपालिका वडा नम्बर 4 स्थित यो सेराहा गाउँमा रहेको एउटा विद्यालयमा आइपुगेको छु। र यो विद्यालयमा 5 कक्षासम्म पढाइ हुन्छ। यो विद्यालयको नाम चाहिँ सरस्वती आधारभूत विद्यालय हो। तपाईँ देख्दै हुनुहुन्छ बालबालिकाहरूमा बोरामा ओछ्याएर पढिराख्नु भएको छ। र अझै मार्मिक दृश्य त अझै हेर्न बाँकी छ कि यो चिसो मौसममा बालबालिकाहरू, साना बच्चाहरू कार्पेटमा बस्नु परेको छ। त्यहाँ म्याट पनि छैन, त्यत्तिकै मान्छेलाई त रुखाखोकीले बिरामी पारिरहेको अवस्था छ। तपाईँ सिरकमा हुनुहुन्छ, ब्ल्याङ्केट ओर्नुहुन्छ, बिहान बेलुका आगो पनि ताप्नुहुन्छ, तर पनि खोकी आउँछ, ज्वरो लाग्छ। तर ती साना बालबालिकाको हालत के होला जो चिसोमा दिनभरि बस्छन्? यस्तै कथा कथा छ यहाँको। 5 कक्षासम्म पढाइ हुन्छ, 4 कक्षक छ, शिक्षक पनि त्यस्तै छ। बालबालिकाको ड्रेस छैन, न्यानो लुगा पनि छैन। यो यहाँको एउटा कथा हो। यो कथा तपाईँहरूको बिचमा म सेयर गर्न गइरहेको छु। अन्तिम समयसम्म यो भिडियो हेर्नुहोला। म तपाईँलाई बाल विकासको कक्षामा लाँदैछु यहाँ। पढिराख्नु भएको छ, कार्पेटमा बसिराख्नु भएको छ। कतिपय बालबालिकाहरू ड्रेसविहीन छन्। कतिको खुट्टामा जुत्ता छ, कतिको खुट्टा त्यसै छ। यो विद्यालयमा धेरैभन्दा धेरै बालबालिकाहरू दलित समुदायको पढ्नुहुन्छ। आज मिति 2076 साल मङ्सिर 25 गतेको कुरा गर्नुपर्दाखेरि आज 216 विद्यार्थीमध्ये जम्मा 98 मात्रै उपस्थित हुनुहुन्छ। एकजना पढिराख्नु भएको बालिकासँग म कुराकानी गर्छु। बुबा कति नाम मिल्छ? सरित्या कुमारी मुखिया। कतैमा पढै छ? एकमे। नाम लेख लबे हो, नाम लेखा त। पढाइ कतिको भइरहेको छ भन्ने विषयमा लेखलिङ बालबालिकासँग म नाम लेखाउँदैछु। आफ्नो नाम लेख्न आउँछ कि आउँदैन भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण विषय रहन्छ एक कक्षामा पढ्ने बालबालिका। यो म कुरा सुनाउँदैछु, तबसम्म म साट्न चाहन्छु एकजना बालिकाको कथा। बर्दिवासभन्दा करिब 30 किलोमिटर दक्षिण पुग्नुभयो भने हामी यो स्कुलमा पुग्न सक्छौँ। यहाँ यो स्कुलको बालबालिकाको अवस्था मैले देखाएँ। यहाँ शिक्षक हुनुहुन्छ, शिक्षक उहाँ ड्रेसमा पनि हुनुहुन्न, तपाईँ लेखिराख्नु भएको छ। उहाँ शिक्षक हो कि गाउँको मान्छे हो कि के हो थाहा छैन, उहाँ ड्रेसमा पनि हुनुहुन्न तर पढाइराख्नु भएको छ। उहाँसँग म थोरै कुराकानी गर्छु।
मैडम नमस्ते। आ शिक्षक जी के काम के आदमी जी बालिका से काम आगे ड्रेस का है ड्रेस आई न लगा के बिना नहीं लगा के सर अभी छिटे ली लेकिन सुपर में नहीं मैं ये हां तो कुर्सी पे बैठ रही छे जी ये 50 रुपए चार लगे कि नहीं सर रोड मन रहा खिचड़ी सर के हम कॉली हेड सब के तो हम करे माथा से की छे ना यो बल्ल बल्ल कारपेट भखर लगे डेली कहै छ करना अभी हम केना ए जा रे बच्चा केना बैठे करते या दिन से हम कहै छी सर के पहले से फॉर्म वाला होइए ना वो लाके अभी बिछा दी ठंडा मौसम के कारपेट पर ठंडा लगे इन कहल छी कि हम लाए अभी ले ले ना सर पार्ट दो पार्ट ये चिट्ठी वाला पार्ट दो कत जनाको नाम लेख लबे हो इंग्लिश में नाम लेख लबे हो कक्षा 4 और 5 एक के ठाव में पढ़ाई होई है इस क्लास में कते विद्यार्थी भवाए में 4 में मनाई नहीं अबे पंकज कति 10 10 कति कति में पढ़ी छी 4 में तोरा क्लास में कते विद्यार्थी हो अभी क्या आदमी आज जी हाँ 10 आदमी और आदमी कहाँ चल गए बोर्डिंग में पढ़े हैं बोर्डिंग में पढ़े हैं अब उसके नाम यह है परीक्षा दिले मात्र ये है ये को दुगो विद्यार्थी मात्र तपाईँलाई निरन्तर विद्यालयको बारेमा जानकारी गराइरहेको छु हामी यसको परिवर्तन चाहन्छौँ हामी यसको विकास हुन चाहन्छौँ हामी यहाँका बालबालिकाको उज्जवल भविष्यको कामना गर्छौँ त्यसैका निम्ति हाम्रो अभियानहरू यतिखेर स्कुलमा हेरिएको छ यो सेराहा गाउँ गौसाभन्दा झन्डै झन्डै 8-9 किलोमिटर दक्षिणमा पर्छ र अहिले हाम्रो हेड सर हुनुहुन्छ उहाँसँग म कुराकानी गर्छु सर यहाँलाई स्वागत छ हजुरको सुनाम चाहिँ के पर्यो नाम प्रसाद यादव हो और मेरो ये स्थानीय मौसम बढ़िया ओडी नगरपालिका वार्ड नंबर 6 सर यो स्कूल को पहिला राम्रो कुरा मलाई बताइदिनुस् के छ यो स्कूल में राम्रो कुरा राम्रो कुरा म के भन्नु छ दुःख लाग्ने कुरा के छ भन्ने राम्रो कुरा के छ पहिला नराम्रो कुरा सुरु गरौँ नहीं नहीं राम्रो कुरा सुनाउनुस् के छ तपाईँसँग राम्रो राम्रो त उद्देश्य तपाईँ के छ राम्रो हामी 5 कक्षा छ 4 के 2 शिक्षक छौँ भने एउटा राहतमा म एउटा बाल विकासमा छ अरू नगरपालिकाबाट केही व्यवस्था छैन तपाईँको एकजना बाल विकास राहत कति एकजना अरू त्यसको दरबन्दीको दरबन्दीको थियो त्यो सर्व भएर गयो एउटा विषय कोटा थियो त्यो पनि चलिरहेको छ कति बालबालिका छ नि यहाँ 70% जति आउँछ अनि म त सुन्दैछु कि नाम चाहिँ तपाईँहरूको स्कुलमा छ बालबालिकाको पढाइ चाहिँ बोर्डिङसँग भइरहेको छ दुईजना बुढा बाबा त बेग्लै छ तर त्यति छैन यहाँको बच्चा यही अनि कतिवटा कविता पढाउँछ तपाईँहरू कविता पढा चारवटा कतिवटा चाहिन्छ चाहिन्छ यो जग्गा छ नि यसको पानी चुनेको सम्म चाहिँ गरेको यो नै नभयो मैले त बुझेँ कतिवटा कक्षा कोठा छ एकजना चारवटा चाहिन्छ कतिवटा चाहिन्छ कम्तीमा 6 7 चाहिन्छ चारवटा अनि अहिले कुन कुन कक्षा कुन कुनमा हालेर पढाइरहेको छ अहिले कक्षा 5 कक्षा 6 बाल विकास र कक्षा 9 3 किन यो स्कुलको यो दुरावस्था हुनुको कारण के छ
ठाउँ लाने जग्गा छैन नगरपालिकामा म पहल गर्दाखेरि तपाईँ जग्गाको व्यवस्था गराउनुहोस् म यहाँबाट दान दिन्छु अरू कोठा बनाउन लगाउँछु तर नगरपालिकालाई म भन्छु तपाईँ जग्गा किनेर अर्को ठाउँमा सार्न लगाउनु त यही पहल भइरहेको छैन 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 अनि के अपुग्छ डेस्क बेन्च पनि अपुग्छ डेस्क बेन्च त अपुग्नै छ सलाह दिनुभयो कि बच्चाहरू चिसोमा बस्नु परेको छ किन परेको छ चिसोमा बस्नु त कार्पेटमा तपाईँ बस्नुहुन्छ हजुर बस्नुहुन्छ चिसो बस्नु गाह्रो छ गाह्रो छ अनि बच्चा कसरी बस्छ बस्नु पनि गाह्रो छ बिरामी हुँदैन किन भइहाल्छ नभए त पुरै छैन फर्स्ट आफ्नो व्यस्त सुनिन्छ